नमस्कार साथीहरू आज पनि मैले एकदमै खुसीको विषय लिएर या आएको साथीहरू यहाँ हेरिसक्नुहुन्छ साथीहरू उपकार लघु वित्तीय संस्था लिमिटेडले चाहिँ आइपिओ ल्याउने भएको छ साथीहरू एकदमै खुसीको विषय छ सो साथीहरू ढिला नगरी कति किताब आउँदैछ कति किताब भर्ने र कहिले आउँदैछ त भनेर एकदमै सबैको एक एक्साइटेड हुनुहुन्छ भने साथीहरू सुरुजना एक्साइटेड हुनुभन्दा पहिले अगाडि चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला किनकि भरे हुन्छ नि सुनिसकेर खुसीले बिर्सिनु बिर्सिनुहुन्छ होला हो साथीहरू यास यसको चाहिँ कहिले आउँदैछ भने मैले एउटा भिडियो बनाइसकेको थिएँ साथीहरू उपकार लघु वित्तीय संस्था लिमिटेडले चाहिँ उपकार लघु वित्तले चाहिँ आइपिओ जुन सेभेनबाट चाहिँ एप्रुभ पायोै है भनेर मैले अलरेडी बनाइसकेको थिएँ तर एउटा डेट डेट चाहिँ फिक्स भएको थिएन सो फाइनल डेट चाहिँ एउटा रिलिज भइसकेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कहिले आउँदैछ त भने दुई हजार अडसठी साल यही बाह्र महिना तपाईँको पच्चिस गते चाहिँ ल्याउने भए साथीहरू सो पच्चिस गते चाहिँ एकदमै डेट याद राख्नु होला बाह्र महिना पच्चिस गते होइन अडसठी साल होइन सो बन्द चाहिँ कहिले हुन्छ ढिलो भयो भर्ना चाहिँ अब कहिलेसम्म चाहिँ यसको छिटोमा है बन्द हुने छिटोमा चाहिँ तपाईँको दुई हजार अडसठी साल बाह्र महिना उन्तिस गते चाहिँ कि पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस चार दिनमा मात्रै हुनेछ तपाईँहरूलाई सो यसको चाहिँ अब मलाई जहाँसम्म लाग्छ छिटै भइहाल्छ र ढिलो भयो भने उननासी उन, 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 उना दुई हजार उनासी नौ तपाईँको एक एक महिना नौ गते चाहिँ यसको हुने रहेछ सो फाइनली यो चाहिँ अब जहाँसम्म लाग्छ आइपिओ त अहिले तपाईँले भरिहालिन्छ सो कति किता आउँदैछ त है तपाईँको चासो छ नि त कति किता चाहिँ आइपिओ ल्याउने छ भन्नाले साथीहरू दुई लाख छत्तिस हजार दुई सय पचास किताब यानि कि एकदमै कम छ पर्ने चान्स एकदमै कम छ साथीहरू ओहो कति साथीहरूले त एकदम कमै पर्छ म त भर्दिनँ भन्ने पनि हुन्छ सो त्यस्तो सोचवाला हुनुहुन्छ भने प्लिज भर्न चाहिँ नछुटाउनु होला कतै भाग्यशाली तपाईँ त होइन त भन्ने छ अहिले आइपिओको त कस्तो डिमान्ड छ तपाईँहरूलाई लगभग अहिले त हजार त जुनै पनि माथि जान्छ भनेर एउटा सोच्ने विषय छ सो कति किताब भर्ने त भनेर चाहिँ यसको छ साथीहरू सो यसको चाहिँ न्यूनतम चाहिँ आवेदन दिने चाहिँ जुन कति किताब दस किताब छ रहेको छ साथीहरू सो माथि भनेको चाहिँ तपाईँको चाहिँ हजार किताबसम्म चाहिँ एप्लाई गर्न सक्नुहुन्छ हजार किताब चाहिँ अहिले गरिराख्नु पर्दैन किनकि पढ्ने चान्स कम छ चा। कति साथीहरूले चाहिँ हजार किताब प हाल्छु हजार किताब बिस किताब तिस किताब हाल्छु र हजार दस किताब त पर्छ होला नि त्यस्तो चाहिँ नसोच्नु होला होइन त्यस्तो चाहिँ एकदमै तपाईँको पैसा चाहिँ पेन्डिङमा हुन्छ है त्योभन्दा चाहिँ बरु सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्नुभएको छ सो साथीहरू फाइनल तपाईँले बुझिसक्नुभएको छ दस किताब एप्लाई गर्ने सो कति किताब सेयर आउँदैछ भने दुई लाख छत्तिस हजार दुई सय पचास गीत आउँदैछ र कहिले ओपनिङ हुँदैछ होइन बन्द ओपनिङ दिनमै भरिदिनु होइन सो दुई हजार अठसट्ठी साल बाह्र होइन पच्चिस गते साथीहरू पच्चिस गते चाहिँ याद राख्नु होला सबै साथीहरूलाई सो उपकारको चाहिँ पच्चिस गते चाहिँ आइपी आउँदैछ है भनेर साथीहरूलाई पनि यसो खबर गर्नु होला तर सिक्रेटली सो <laughs> साथीहरू so, नयाँ हुनुहुन्छ लाइक सबसायर गर्नु यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ जा, सब्सक्राइब गर्नु चाहिँ नगर्छु होला किनकि एकदमै तपाईँहरूलाई चाहिँ यस्तो न्युज चाहिँ म छिटोभन्दा छिटो ल्याउने छु सो साथीहरू धन्यवाद